नमस्ते, म अशोक कुमार शाह एकानोल च्यानलमा स्वागत छ यहाँहरूलाई। सदा चाहिँ हामी नेप्सेको विक्ली समरी लिएर प्रस्तुत भइसकेका छौँ। नेप्सेको विक्ली समरीमा जानु पूर्व सदा चाहिँ यहाँहरूलाई हामी सेयर कारोबार सम्बन्धी डिस्क्लेमरतिर लिएर जान चाहन्छौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र अब पनि हामी नेप्सेको एनालिसिसतिर लागौँ। यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको डेली चार्ट छ र नेप्सेको डेली चार्टमा भर्खरै नेप्सेले चाहिँ करिब 20 सेप्टेम्बर, त्यसै गरी 21 सेप्टेम्बर र 3 दिन सेप्टेम्बरको जुन क्यान्डलहरू बनायो, यो चाहिँ एउटा बियरिश रिभर्सल क्यान्डल बनाएको छ नेप्सेले, जसलाई चाहिँ 3 ब्ल्याक क्रोज प्याटर्न भन्छ। र 3 ब्ल्याक क्रोज प्याटर्न बनाइसकेपछि नेप्से चाहिँ त्यसैको टेरिटोरीभित्र करिब साइडवेज जस्तो म बनाइराखेको छ भने यो परिवेशमा डाउन साइड यतिखेर चाहिँ क्लियरली दुईवटा कुरा नोटिसेबल छ। नेप्सेको चाहिँ इमिडिएट रेजिस्टेन्स हामी 1605 को एरियामा देख्छौँ भने इमिडिएट सपोर्ट चाहिँ 1534 को एरियामा छ नेप्सेको चाहिँ। र यो बिचको रेन्जमा चाहिँ नेप्सेले अहिले कतातिर ट्रेड गर्छ, ओभरअल इन्डेक्सको सवालमा चाहिँ एउटा टाइट रेन्जभित्र नेप्से आएको देखिन्छ। र यो सँगसँगै यदि हामी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्ड पनि करिब फ्ल्याट एउटा स्लोप चाहिँ डिजाइन गर्न खोजेको देखिन्छ, डेभलप गर्न खोजेको देखिन्छ भने यता एमएससीडी ले भने यतिखेर सेल सिग्नल देखाएको छ। तर एमएससीडी को मोमेन्टम चाहिँ बुलिस नै छ, किनभने क्लियरली एमएससीडी हिस्टोग्राम र एमएससीडी लाइन चाहिँ अबभ 0 छ, मोमेन्टम बुलिस छ। र बुलिसभित्र यो चाहिँ एउटा करेक्टिभ सेल हुन सक्छ। र यसरी एमएससीडीमा सेल सिग्नल आएको छ भने प्राइस एक्सनमा 3 ब्ल्याक क्रोजको टेरिटोरीभित्र मार्केट चाहिँ ट्रेड भइराखेको र अहिलेसम्म भ्यालिड रहेको स्थितिले चाहिँ मार्केटमा केही करेक्सन आउने हो कि भन्ने प्राइस एक्सनको सङ्केत हो। त्यसो भएकोले चाहिँ हामीले 1534 को सपोर्ट ब्रोक डाउन भएमा मार्केट केही अझै केही करेक्सनमा आउन सक्छ भने प्राइस एक्सन वाइज इमिडिएट रेजिस्टेन्स भने नेप्सेले 1605 को एरियामा लिन सक्छ। यदि माइनर मुभबाट नेप्सेले हामी हेर्छौँ भने त्यो सँगसँगै विक्लीमा हेर्ने विक्ली बेसिसमा यदि हामी जान्छौँ भने विक्लीमा नेप्से यतिखेर चाहिँ इनसाइड बार प्याटर्न बनाएको छ, यहाँहरू देख्न सक्नुहुन्छ। जस्तो यो हप्ताको जुन नेप्सेको क्यान्डल रह्यो ओभरअल डोजी क्यान्डल रह्यो, हप्ताभरि नै नेप्सेले चाहिँ डोजी क्यान्डल बनायो भने टोटल्ली योभन्दा अघिल्लो हप्ता जुन प्रिभियस विकको क्यान्डल थियो 20 सेप्टेम्बरको हप्ताको, त्यो क्यान्डलको हप्ताभित्रको क्यान्डलको होल बडीभित्र यो हप्ताको क्यान्डलको होल बडी छ। र यस परिवेशबाट पनि नेप्सेल चाहिँ ब्रेकआउट गर्न जरुरी छ। त्यसो भएकोले पनि विक्लीमा पनि इनसाइड बार प्याटर्न भएको र डेलीमा पनि 3 ब्ल्याक क्रुज प्याटर्न बनाएको जुन स्थिति छ, र यसले चाहिँ एटलिस्ट ब्रेकआउटको लागि वेट गर्न चाहिँ बेटर हुन्छ ओभरअल इन्डेक्स वाइजको सवालमा चाहिँ। र यसलाई हामीले थप बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डमा भने क्लियरली यतिखेर अप्पर ब्यान्ड सँगसँगै प्राइस गइराखेको छ। र यसरी बुलिस ट्रेन्डमा हिँड्दै गर्दा पनि विशेषमा चाहिँ करेक्सनहरू आउनु फेरि मुभ लिनु चाहिँ स्वभाव नेचुरल नै हुन्छ मार्केटमा। ओभरअल इन्डेक्सको सवालमा भने यतिखेर चाहिँ एउटा क्लियर डिसिजन क्लियर सेनारियो चाहिँ देखिएको छैन, वेट एन्ड सीमै जानुपर्ने हामी देखिन्छ। र यो जुन इनसाइड बार प्याटर्न छ यसलाई चाहिँ कमसेकम मदर क्यान्डललाई यसले ब्रेकआउट गरिसके पश्चात यदि मदर क्यान्डलको अघिल्लो क्यान्डललाई मदर क्यान्डल भनिन्छ र मदर क्यान्डलको अपसाइड ब्रेकआउट वा डाउनसाइड ब्रेकआउट चाहिँ हामीले कुर्न पर्ने हुन्छ फर द टाइम बिङ। र एमएससीडी भने क्लियरली मोमेन्टम सहित बाईमा रनिङ छ र एमएससीडी बाईमा रनिङ हुँदाहुँदै पनि मार्केट चाहिँ कहिले करेक्सन लिन सक्छ, नर्मली यो सिनेरियो हामी देख्छौँ। त्यसै गरी ट्रेन्ड वाइज हेर्ने हो भने नेप्सेको चाहिँ नेप्से यतिखेर आफ्नो 20 दिनको औसत मुभिङ एभरेजको नजिक ट्रेड गरिराखेको छ। र यो 20 डेज मुभिङ एभरेजमा सपोर्ट लिँदासम्म अहिले कतिसम्म यसले सपोर्ट गेट गर्न सक्छ हेरौँ। अघि पनि हामीले चर्चा गऱ्यौँ, अपसाइड चाहिँ 1605 को रेजिस्टेन्स छ भने डाउन साइड 1534 को सपोर्ट एरियामा चाहिँ यतिखेर नेप्से ट्रेड गरिराखेको स्थिति छ ओभरअल इन्डेक्सको सवालमा। र त्यसै गरी आरएसआई पनि भर्खरै ओभरबाउट कन्डिसनबाट फेरि नर्मल टेरिटोरीतिर चाहिँ प्रवेश गरेको छ। र यसरी ओभरअल इन्डेक्सको सवालमा भने ट्रेड स्ट्राटेजी यदि अपनाउने हो भने अहिलेलाई चाहिँ वेट एन्ड सी को पोलिसी नै बेटर हुन्छ।
र यसको सबभन्दा महत्त्वपूर्ण कारण के पनि छ भने जुन प्राइम लिडिङ सेक्टर छ ब्याङ्किङ यतिखेर टोटल्ली साइडवेज छ। ब्याङ्किङको प्राइस एक्सन, त्यसैगरी यसको बोलिङ्गर ब्यान्डको मुभ, एमएससिडीको मुभ, हामी कुनै पनि एङ्गलबाट यदि ब्याङ्किङको ओभरअल इन्डेक्स हेर्छौँ भने ब्याङ्किङ कम्प्लिट साइडवेज रहेको परिवेशले ब्याङ्किङले एउटा क्लियर ब्रेकआउट नगर्दासम्म, यसको डाइरेक्सन नलिँदासम्म पनि ओभरअल इन्डेक्समा यसको इम्प्याक्ट रहन सक्ने भएकोले पनि चाहिँ त्यो किसिमको नेप्सेको चाहिँ सेटअप बनेको हुनसक्छ। र ब्याङ्किङको सालमा भने क्लियरली यहाँहरू हेर्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड फ्ल्याट छ, अप्पर ब्यान्ड, मिडल ब्यान्ड, लोवर ब्यान्ड प्यारालल्ली होराइजन्टल फर्ममा प्यारालल्ली अगाडि गइराखेको छ, जसलाई चाहिँ बोलिङ्गरको भाषामा साइडवेज प्याटर्न बन्ने गर्छ। र त्यसै गरी अहिले भर्खरै यदि हामी एमएससिडी हिस्टोग्राम र सिग्नल लाइन हेर्ने हो भने यिनीहरू पनि सँगसँगै गइराखेको छ, डाइरेक्सनलेस छ। म हिस्टोग्राममा हामी चाहिँ राइजिङ फर्म वा फलिङ फर्म कुनै देख्दैनौँ, एउटा फ्ल्याट फर्ममा उस्तै उस्तै हिस्टोग्राम बनाएर अगाडि गइराखेको छ भने एमएससिडीको यो किसिमको स्ट्रक्चरलाई चाहिँ फ्ल्याट वा साइडवेज मोमेन्टम भन्ने गर्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको सवालमा भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मोमेन्टम देखिएको छ र भर्खरै लास्ट क्लोजिङ डेमा पनि बोलिङ्गर ब्यान्डले थप मोमेन्टम गेन गरेको छ र डेली क्यान्डल चाहिँ अप्पर ब्यान्डदेखि बाहिर आएर क्लोज भएको छ। यो चाहिँ बुलिस टर्निङको एउटा प्राइम सङ्केत हुने गर्छ। र त्यसै गरी एमएससिडी प्रिभियसली जुन एउटा साइडवेजमा थियो डेभलपमेन्ट ब्याङ्कको, रिसेन्टली भने क्लियरली एउटा राइजिङ फर्ममा हामी एमएससिडी हिस्टोग्राम देख्न सक्छौँ र एमएससिडी क्लियरली बुलिस मोमेन्टममा छ र बाई सिग्नल रनिङ छ डेभलपमेन्ट ब्याङ्कको सवालमा। र डेभलपमेन्ट ब्याङ्क भने अझै फर्दर कि हाई गेन गर्न सक्छ, अर्थात् माथि जाने सम्भावना देखिन्छ। र त्यसै गरी हाइड्रो सेक्टरको सवालमा यदि हामीले चर्चा गर्ने हो भने हाइड्रो सेक्टरले प्रिभियसली 20 सेप्टेम्बर चाहिँ डार्क क्लाउड कभर प्याटर्न बनाएको थियो प्राइस एक्सनमा र त्योभन्दा पछि मार्केटले चाहिँ त्यसलाई भ्यालिड गरिसके पश्चात फेरि त्यहाँदेखि चाहिँ एउटा यहाँ चाहिँ करिब बुलिस इङ्गल्फ गरेर मार्केटले करिब फेरि माथि आउने ट्राई गर्दैछ भने यतिखेर फेरि प्रिभियस जुन एरिया छ त्यही एरियामा आएर फेरि एउटा विकन प्याटर्न डेभलप गरेको छ र आरएसआई को ओभरअल स्ट्रक्चर हेर्ने हो भने करिब आरएसआईमा चाहिँ एक प्रकारको हेड एन्ड सोल्जर प्याटर्न फर्मेसन भएको छ र यो कन्फर्म चाहिँ भएको छैन आरएसआईको हेड एन्ड सोल्जर प्याटर्न चाहिँ। त्यसो गरी केही विक हुनसक्छ हाइड्रो पावर चाहिँ आउने दिनहरूमा र यसलाई अलिकति क्लियरली हेर्ने भने हामी यदि हाइड्रोको चाहिँ विकली चार्ट हेर्छौँ भने विकली चार्टमा भने प्रिभियस विक चाहिँ ह्याङ्गिङ म्यान प्याटर्न डेभलप गरेको थियो हाइड्रोले टपमा र प्रिभियस स्विङ हाईको एरियामा चाहिँ एउटा रिभर्सल क्यान्डल बनाएकोले पनि एटलिस्ट 13-25 को जुन रेजिस्टेन्स छ हाइड्रोको र त्योभन्दा पछिल्लो हप्ता पनि त्यही एरियामा आएर करिब डोजी क्यान्डल बनाएको छ। 2 हप्ता चाहिँ रेगुलर प्रिभियस विक चाहिँ ह्याङ्गिङ म्यान प्याटर्न बनाएको छ भने अघिल्लो हप्ता क्लोजिङ हप्तामा भने करिब डोजी क्यान्डल बनाएको स्थिति एटलिस्ट हाइड्रोमा 13-25 को हाई ब्रेकआउट नहुँदासम्म फिलहाल अहिलेलाई भने नयाँ बाई पोजिसन लिन चाहिँ रिस्क देखिन्छ, जोखिम देखिन्छ, किनभने यो चाहिँ आफ्नो अवरोध एरियामा यतिखेर ट्रेड गरिराखेको छ, महत्त्वपूर्ण रेजिस्टेन्स एरियामा ट्रेड गरिराखेको छ। जुन प्रिभियस स्विङमा 2 चोटि हाइड्रो त्यहाँदेखि चाहिँ तल आएको थियो हामी हेर्छौँ भने र यस परिवेशमा हाइड्रोमा भने ब्रेकआउटको एटलिस्ट 1325 को रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ भने यहाँहरू फर्दर पोजिसन लिन सक्नुहुन्छ, नभए केही करेक्सनमा पोजिसन बिल्डअप गर्न चाहिँ बेटर हुन्छ हाइड्रोको सवालमा। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर, लाइफ इन्सुरेन्सको सवालमा यदि हामी कुरा गर्छौँ भने लाइफ इन्सुरेन्समा पनि ओभरअल चाहिँ प्रिभियस स्विङ हाईलाई चाहिँ यसले टेस्ट गरेर त्यहाँदेखि अलिकति माथि पनि गएको थियो गत हप्ता छोडेर त्योभन्दा अघिल्लो हप्ता, तर फेरि प्रिभियस स्विङ हाईकै टेरिटोरीमा आएर यतिखेर ट्रेड गरिराखेको छ। अर्को इम्पोर्टेन्ट यतिखेरको सेनारियो यदि हामी लाइफ इन्सुरेन्स सेक्टरको हेर्छौँ भने आरएसआई भने फेलियर स्विङ करिब फेलियर स्विङ बनाएको छ लास्ट विक र त्यसै गरी डाइभर्ज हुन सुरु गरेको छ। यदि हामी चाहिँ प्राइसको स्विङ आई र आरएसआईको स्विङ आईहरू जोड्छौँ भने क्लासिकल एउटा बियरिस डाइभर्जेन्स हामी देख्न सक्छौँ र स्विङ फेल यसलाई आरएसआई फेलियर स्विङ टेरिटोरीमा यो किसिमको चाहिँ स्ट्रक्चर भएकोले लाइफ इन्सुरेन्स सेक्टरमा भने केही विकनेस देख्न सकिन्छ। ओभरअल ट्रेन्ड भने बुलिस नै छ लाइफ इन्सुरेन्सको र बीचबीचमा करेक्सन हुनु स्वाभाविक हो, जुन करेक्सनले फेरि हामीलाई चाहिँ सस्तोमा सेयर उठाउने चाहिँ मौका मिल्छ। त्यसो भएकोले चाहिँ एज अ ट्रेडर हाम्रो लागि चाहिँ मार्केटमा करेक्सन आउनु भनेको चाहिँ अझै हामीले चाहिँ सस्तोमा सेयरहरू खरिद गर्न पाउने अवसर हो, त्यसलाई हामीले चाहिँ त्यसरी चाहिँ सोच्दा बेटर हुन्छ। र यो बिचमा यहाँलाई एउटा छोटो जानकारी छ,
यहाँलाई विगतै छ एकेनवर्ल्डले चाहिँ ट्रेड लाइक अ प्रो प्रिमियम ट्रेडिङ अनलाइन ट्रेडिङ चाहिँ चलाइराखेको छ र हामी प्रत्येक 2 हप्तामा एकचोटि ट्रेनिङ चलाउने गर्छौँ र आउने ट्रेनिङ भने अक्टोबर 17 र 18 तारिक शनिबार आइतबारको दिन छ र प्रत्येक ट्रेनिङमा हामी जम्माजम्मी म्याक्सिमम 10 जना मात्र लिने भएकोले यदि यहाँहरू चाहिँ ट्रेड लाइक अ प्रो अनलाइन ट्रेनिङमा सहभागी हुन इच्छुक हुनुहुन्छ भने कृपया बेलैमा आफ्नो सिट चाहिँ सुरक्षित गर्नुहोला र यहाँहरू www.ekanworld.com मा गएर त्यहाँदेखि अलिक तल स्क्रल डाउन गरेर त्यहाँ चाहिँ बुक योर सिट भन्ने बटनमा क्लिक गरेर पनि यहाँहरू आफ्नो सिट चाहिँ रिजर्भ गर्न सक्नुहुन्छ भने त्यसैगरी यो भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट पनि यहाँहरू चाहिँ आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। विशेष गरी हामी ट्रेड लाइक अ प्रोमा 7 टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्सको चर्चा गर्छौँ जसले चाहिँ हामीलाई कहाँ खरिद गर्ने र कहाँ बिक्री गर्ने सेयर चाहिँ कुन एरियामा खरिद गर्दा सबभन्दा हामीलाई फाइदा हुन्छ र कुन एरियामा बिक्री गर्दा सबभन्दा धेरै हामी नाफा लिन सक्छौँ त्यो कुराले को प्रकाश पार्छ भने त्यसैगरी की प्राइस एक्सन्स त्यो एरियामा आइसके पश्चात कहिले खरिद गर्न र कहिले बिक्री गर्दा हामीलाई चाहिँ अझ धेरै हामी चाहिँ कम जोखिममा धेरै मुनाफा गर्न सक्छौँ यो पार्ट चाहिँ की प्राइस एक्सनले बताउँछ भने त्यसैगरी सेक्रेट्स अफ प्रो ट्रेडर्स हामी सेयर गर्छौँ जसले चाहिँ प्रोफेसनल ट्रेडरहरूको की सेक्रेटहरू चाहिँ अनलक गर्न अर्थात् हामीले पनि पत्ता लगाउन चाहिँ जानकारी त्यो किसिमको प्रकाश पार्छ भने त्यसैगरी ट्रेन्ड एनालिसिस कुन प्रकारको ट्रेन्ड मार्केटमा चलिरहँदा हामीले ट्रेड गर्ने र कस्तो ट्रेन्डमा चाहिँ मार्केटदेखि स्टे साइड रहने यो चाहिँ यो मोडलले कभर गर्छ भने त्यसैगरी विनिङ ट्रेडिङ स्ट्राटेजी स्पेसल्ली यी ओभरअल कुरालाई कम्पाइल गरेर एउटा विनिङ ट्रेडिङ स्ट्राटेजी कसरी डेभलप गर्ने र कसरी खरिद गर्ने कसरी बिक्री गर्ने यो पार्टले गर्छ भने र त्यो सँगसँगै केही ट्रेडिङ सिस्टमहरू ट्रेडिङ स्ट्राटेजी जो चाहिँ इन्डिकेटर वाइज छ जो चाहिँ एकदमै इजी टु फलो छ र हाइली प्रोफिटेबल छ। इनकेस मिसफायर भएको सवालमा मिनिमम लस यो स्ट्राटेजीहरूले दिन्छ भने जब स्ट्राटेजी चाहिँ सक्सेस हुन्छ र त्यसले हामीलाई चाहिँ अप्टिमम प्रफिट दिन्छ यी ओभरअल सेनारियो चाहिँ करिब करिब रहने गर्छ र एटलिस्ट त्यो चाहिँ 12 घण्टा प्लसको सेसन रहन्छ अनलाइन सेसन र त्यसो भएकोले यदि यहाँहरू चाहिँ ट्रेड लाइक अ प्रो अनलाइन ट्रेडिङमा सहभागी हुने इच्छुक हुनुहुन्छ भने कृपया ekanworld.com को वेबसाइटमा गएर अलिकति स्क्रल डाउन गरेर तल चाहिँ बुक योर सिटमा क्लिक गर्नुभयो नि हुन्छ वा यसै भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर पनि यहाँहरू चाहिँ आफ्नो सिट चाहिँ बुक गर्न सक्नुहुन्छ। र तत्पश्चात हामी फेरि अगाडि बढौँ र लाइफ इन्सुरेन्समा विकली बेसिसमा एउटा आरएसआई फेलियर स्विङ अर्थात् बियरिस डाइभर्जेन्स बनाएको जुन परिवेश छ केही प्रफिट टेकिङ रहन सक्छ लाइफ इन्सुरेन्समा र फर्दर करेक्सनमा चाहिँ पोजिसन बिल्डअप यदि यहाँहरू चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा पोजिसन बिल्डअप गर्ने इनिसिएट गर्ने सोचमा हुनुहुन्छ भने केही करेक्सन कुर्न चाहिँ उचित देखिन्छ यतिखेर टेक्निकल्ली हेर्दा। त्यसैगरी नन लाइफको सवालमा भने नन लाइफले चाहिँ प्रिभियस जुन स्विङ हाईहरूको रेजिस्टेन्स थियो त्यसलाई ब्रेकआउट गरेर माथि गएको थियो भने भर्खरै त्यसलाई चाहिँ फेरि रिटेस्ट गरेको छ यहाँहरूले यो जुन प्रिभियस स्विङ हाई थियो नन लाइफको त्यो एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि गइसकेपछि अहिले त्यही एरियामा आएर महत्त्वपूर्ण एउटा प्राइस एक्सन डेभलप गरेको छ हामी देख्न सक्छौँ मर्निङ स्टार प्याटर्न डेभलप गरेको छ लाइफ इन्सुरेन्सले र जो आफैमा महत्त्वपूर्ण एउटा महत्त्वपूर्ण सपोर्ट एरिया बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड त्यो सँगसँगै प्रिभियस स्विङ हाई जुन रेजिस्टेन्स थियो त्यसलाई ब्रेकआउट गरिसके पश्चात रिटेस्ट गरेको छ र यसलाई सपोर्टको रूपमा चाहिँ इस्टाब्लिस गर्ने तयारी गरेको देखिन्छ करिब करिब र यस एङ्गलबाट हेर्दा 7650 भन्दा माथि जबसम्म नन लाइफले चाहिँ ट्रेड गर्छ नन लाइफमा चाहिँ फर्दर मोमेन्टम चाहिँ माथि नै जाने सम्भावना देखिन्छ र इनकेस 7650 को सपोर्टलाई ब्रेक गर्छ भने फेरि पुरानो टेरिटोरीमा चाहिँ नन लाइफ फर्कन सक्छ र त्यस अर्थमा क्लियरली अहिलेको चाहिँ डाउनसाइड सपोर्ट नन लाइफको 7650 मा छ र त्योभन्दा माथि जबसम्म ट्रेड गर्छ यो चाहिँ बुलिस नै देखिन्छ। र यो सँगै माइक्रो फाइनेन्सको सवालमा बोलिङ्गर ब्यान्ड भने करिब करिब फ्ल्याट हुन खोजेको छ तर इम्पोर्टेन्ट सपोर्ट एरियामा आएर माइक्रो फाइनेन्सले मर्निङ स्टार प्याटर्न करिब करिब डेभलप गरेको जुन परिवेश छ र माइक्रो फाइनेन्सको सवालमा पनि 2525 भन्दा अबभ 2525 माइक्रो फाइनेन्स चाहिँ फर्दर हाई बनाउन सक्छ र एमएससिडीमा सेल सिग्नल भए तापनि मोमेन्टम चाहिँ बोलिस मोमेन्टममा छ एमएससिडी र हामी क्लियरली हेर्न सक्छौँ
MACD हिस्टोग्राम अबभ 0 छ। त्यसै गरी सेल सिग्नल भए तापनि र बुलिस अपवार्ड मुभमा चाहिँ MACD ले बेला बेला करेक्सनको बेला चाहिँ सेल सिग्नल दिए तापनि फर्दर यसले चाहिँ बुलिस मोमेन्ट पनि गेन गर्ने गर्छ यदि मार्केटमा बुलिस ट्रेन्ड रनिङ छ भने। र तर ध्यान दिनुपर्ने कुरा के छ भने इनकेस 2525 को सपोर्टलाई ब्रेक डाउन गर्छ भने फर्दर डाउन साइड चाहिँ मुभ गर्न सक्छ माइक्रो फाइनेन्स सेक्टर। त्यसो भएकोले यो कुरालाई चाहिँ हमेसा यहाँहरूले याद गर्नु होला। र यति कुरा यहाँहरूसँग सेयर गर्दै फेरि पनि यहाँहरू चाहिँ एक एन्ड ओल्ड च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यहाँले एक एन्ड ओल्ड च्यानल सब्सक्राइब गर्ने मौका पाउनु भएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नछुटाउनु होला। र यस्तै भिडियोहरू हेर्नको निमित्त त्यसै गरी सब्सक्राइब गरेको साथीहरूले धेरैभन्दा धेरै निवेशको लगानीकर्ताहरूमाझ हाम्रो च्यानल र यसका भिडियोहरू सेयर गर्न चाहिँ नछुटाउनु होला। र यहाँहरूको आउने ट्रेडिङ हप्ता चाहिँ यो जुन ट्रेडिङ विक छ सक्सेस रहोस्। यहाँहरूलाई बेस्ट विसेस सेयर गर्दै म पनि यहाँहरू माझबाट बिताउँछु। थ्याङ्क यू।